हेर्नु होला गाइस यहाँ सर्पो हेर्नु होला धेरै नहली तलै जान जु हेर्नुस् होला पानी सर्पो यिनीहरू बच्चा बुच्ची अनि हेर्नुस् यता हेर्नुस् मलाई पनि देखाउनु त हेलो गाइस यहाँ पानी सर्पो मर्दैन अनि यो नैमला हिजो टोकेको रे ए आरो भित्र देखाएन यही बसेर देखाइदिन यही बसेर देखाइदिन हेर्नुस् होला हेर्नु यो नैमलालाई हेर्नु गाइस गाइस यहाँ सर्पो मरेको छ अनि यहाँ हेर्नुस् होला एउटा बच्चा यसको नाम नाइङ्सा यो मेरो बहिनी हो हेर्नुस् होला हेर्नुस् के भन्दैछ नाइङ्सा यस्तो गर नाच्दो नाच्दो हाई गर्मी हेर्नुस् होला गाइस मान्छेहरू तर्सिन्छ उता राखेर उता लगौँ न बाटोमा हालिदिउँ मलाई दिया हाई भन हाई ओए हाई भन हाई ए दिप्सन हाई भन हाई हाम्रो च्यानललाई के गर्नुपर्छ लाइक हेर्नुस् होला ओ चलो बोक दे म बोक्छु यहाँ राख्नु न ऊ त्यहाँ तर्सिन्छ कि गर्मी हेर्नुहोस् यहाँ सर्पो लगिया छ